जेबीसी आज 9 सेप्टेम्बर 2022 तद अनुसार 24 भाद्र 2079 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्ने छौ। आजको शीर्षक छ आत्मसमर्पण। आज हामी परमेश्वरको वचन याकुब 4 को 13 देखि 17 सम्म पाठ गर्ने छौ। आज वा भोलि हामी फलानु शहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नु पर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो उस्तो गरौला। तर अहिले तिमीहरू आफ्ना सेखीमा थाक लाउँछौ, यस्तो सबै सेखी खराब हो। यस कारण जसले भलाई गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। आमेन। फिलिप्पी 4:6 लेखक यहाँ जोड दिनुहुन्छ, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदन द्वारा तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हुन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रा छोरा छोरीहरू जन्मनु भन्दा धेरै अघि मेरी श्रीमती र मैले तिनीहरूको जीवनको लागि योजना बनाउन सुरु गर्यौं। यी अपेक्षाहरू, आशाहरू र डरहरू छोरा छोरी पालन पोषणको ठूलो भाग जस्तो देखिन्थ्यो। हामीले सोचेका थियौ कि के हाम्रा छोरा छोरीहरू असल विद्यार्थी र पेशेवार हुनेछन्, के तिनीहरू माथि संसार कठोर हुनेछ। कहिले कहीँ हामी तिनीहरूका लागि प्रार्थना गर्नुभन्दा बढी चिन्ता गर्थ्यौं र त्यो कुरा हामी बिर्सन्थ्यौं कि हामी सबै एउटै सृष्टिकर्ता परमेश्वरका सन्तान हौं। उदाहरणको लागि जब हाम्री छोरी हाई स्कुलको दीक्षान्तको नजिक पुगेकी थिइन्, मेरी श्रीमती र म उनको भविष्यको योजना बारे चिन्तित थियौं। हामीले उसले कलेज जाने वा छोटो समयको अन्तर्राष्ट्रिय विद्यार्थी आदान प्रदानमा पठाउने वा थप विद्यालयको पढाइमा फर्किनु अघि एक वर्ष काम गर्ने यस्ता कुराहरूको परिकल्पना गरेका थियौं। तर त्यो समय COVID-19 संसारभर फैलियो र हाम्रा योजनाहरू विफल झैं भए। कलेज जानु वा भ्रमणमा जानु सम्भव थिएन। प्रार्थना गर्दै र धर्मशास्त्र पढ्दै हामी परमेश्वरको नजिक गयौं। महामारीको अनिश्चितताले हामीले परमेश्वरलाई हेर्न र सर्वशक्तिमानको प्रेम जो कहिले विफल हुँदैन भनेर सम्झन सहायता पुर्यायो। हामी परमेश्वरको वचनमा सान्त्वना पाउँछौ। जसरी आकाश पृथ्वी भन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचारहरू तिमीहरूका विचार भन्दा अग्ला छन्। यसैया 55:9 हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। आजको विचार, म मेरा योजनाहरू परमेश्वरको हातमा राख्नेछु। प्रार्थना। प्रेम र कृपाका प्रभु, हामीले कसरी प्रार्थना गरेर तपाईँमा कसरी विश्राम लिने सो कुरा हामीलाई सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक आन्द्रे डे अल्बुकर्क केटानो, ब्राजिल। आजको प्रार्थनाको विषय, हाई स्कुल पढ्ने विद्यार्थीका अभिभावकहरूका निम्ति।